हुन त गर्छु भनेर पनि नगर्ने मुलाहरूले यस्ता नाथुहरूले चाहिँ प्रतिज्ञा लिए पनि के नलिए पनि के त्यहाँ चाहिँ शपथ ग्रहण गर्दाखेरि चाहिँ जब म प्रतिज्ञा गर्छु भने चुप पर्दै अनि चाहिँ फेरि राष्ट्रपति भने मसक्कै मुस्कुराउँ त्यस्तो हुन्छ। त्यो त श्रीमान श्रीमतीमा चाहिँ पहिला चाहिँ के हुन्छ, प्रधानमन्त्री केपी शर्माले जुन एउटा चाहिँ भद्दा मजाक गरेका छन् त्यो कानुनी हिसाबले नैतिकताको हिसाबले पनि ठिक हुन्छ। कामै नलाग्ने थोत्रे मान्छेहरू चाहिँ तुक्का उखान लाउनेहरू चाहिँ प्रधानमन्त्रीको सल्लाहकार को अरे सुरे यस्ता डाकाहरूलाई चाहिँ सल्लाहकार राखेका छन्। यिनीहरूलाई त के हो त भन्दाखेरि अडिङ्गाल बनाऊ, साइबर सेना बनाऊ, युद्ध गर त्यस्तो सल्लाह दिने मान्छेहरू यो डाका। आवाज यतिखेर नेपालमा प्रधानमन्त्रीले शपथ ग्रहण खाएपछि शपथ ग्रहणको विषय चाहिँ एकदमै विवादित बनेको छ। जुन विवादित हुनुपर्ने कारणहरू र किन यो विषय एकदमै विवाद भयो त, यस विषयमा हामी जान्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग हामी केही बुझ्ने कोसिस गर्नेछौँ। तसबिन स्वीकार दिनु होला। हार्दिक स्वागत छ। धन्यवाद। जुन यतिखेर शपथ ग्रहण प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले शपथ ग्रहण खानु भएको छ, लिनु भएको छ होइन, यो चाहिँ एकदमै विवादित बन्यो। तपाईँलाई कस्तो लाग्छ, यो किन विवादित बन्नु पुग्यो? पहिलो कुरा त राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने चाहिँ मान्यता छ र शपथ ग्रहण भनेको एउटा चाहिँ के हो भन्दाखेरि प्रतिज्ञा हो नि त, अथवा आफूले चाहिँ एउटा कमिटमेन्ट गर्ने कुरा हो। कमिटमेन्ट गर्ने सवालमा जुन एउटा राष्ट्रकै एउटा प्रमुखबाट एउटा राष्ट्रको कार्यकारी व्यक्तिलाई चाहिँ शपथ ग्रहण गराइरहँदाखेरि जुन प्रकारले त्यहाँ एउटा दृश्यहरू देखियो, जुन राष्ट्रपतिले चाहिँ शपथ ग्रहण गराइरहँदाखेरि त्यो पर्दैन भन्ने खालका चाहिँ वाक्यहरू, यो के हो भन्दाखेरि त्यो अलिकति ठट्टौलीपनहरू पनि यो एउटा बिल्कुलै गर्छु भन्ने शब्द बिल्कुलै यो के हो भन्दाखेरि एउटा चाहिँ ठट्टाको विषय भयो, मजाकको विषय भयो, बनायो के। यो मजाकको विषय त होइन, प्रतिज्ञा लिने भन्ने कुरा, कमिटमेन्ट भन्ने कुरा त ठट्टाको विषय होइन नि त। कमिटमेन्ट भनेको चाहिँ उद्घोष, एउटा प्रतिज्ञा हो। यो गर्छु भन्ने हुनु पर्यो नि त। हुन त गर्छु भनेर पनि नगर्ने मुलाहरूले यस्ता नाथुहरूले चाहिँ प्रतिज्ञा लिए पनि के नलिए पनि के फरक पर्ने त होइन। तर के हो त भन्दाखेरि राष्ट्रकै एउटा चाहिँ मजाक उडाउनु जस्तो हो कि यो कुरा, बुझ्नुभयो नि। एउटा राष्ट्रको व्यक्तित्वलाई मजाक उडाउनु त भएन नि त। जे भयो नि लट्टे त्यो ठाउँमा जोसुकै भए पनि अहिले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी छन्, एउटा नारी हुन्, उनलाई सम्मान गर्नुपर्छ एकदम। त्यो ठाउँमा पुगेको छिन् त जुनसुकै समुदायबाट होस्, त्यो सम्मान, किनभने त्यो सम्मानित पद हो। भोलि जो कोही त्यहाँ पुग्न सक्छ, पुग्छ, उसलाई पनि सम्मान गर्नुपर्छ एकदम। चाहे अनपढ नै किन नहोस्, चाहे चाहिँ केही नजान्ने नै किन नहोस्, तर त्यो ठाउँ त सम्मानित ठाउँ हो नि त एकदम। त्यो सर्वोच्च स्थान हो नि। त्यो ठाउँमा बसेर र त्यो ठाउँमा रहेको मान्छेलाई चाहिँ त्यो अराउनु चाहिँ राम्रो शोभनीय दृश्य होइन। ल ठिक छ, ईश्वरको नाम लिएन नि त, ईश्वरको नाम लिन पनि जरुरी त छैन नि। तर के हो त भन्दाखेरि यदि त्यस्तो हो भने अब त्यो हटाइदिन हुने कुरा हो। प्रतिज्ञा भन्ने शब्द उच्चारण नगर्ने, ईश्वर भन्ने कुरा त ल उच्चारण गरेर नि त ठिक बोला एकछिनको ला। मेरो लागि त त्यो कुनै मतलबको विषय होइन। ईश्वरको नाममै लिनुपर्छ भन्ने मलाई आवश्यकता म ठान्दिनँ होइन।
तर जुन म प्रतिज्ञा गर्छु भन्दा प्रतिज्ञा त गर्न पर्यो नि त, कमिटमेन्ट हो नि त। देश र जनता प्रतिज्ञा भनेको देश र नागरिकहरूको लागि चाहिँ राष्ट्रको लागि म काम गर्छु भनेर प्रतिज्ञा हो, कमिटमेन्ट हो नि त। कमिटमेन्ट भनेको त जोक होइन नि। संसारको सुपर पावर अमेरिका जस्तो चाहिँ देशमा पनि प्रतिज्ञा कमिटमेन्ट गर्छ, त्यहाँको चाहिँ न्यायाधीशले गराउँछ। बाराक ओबामाको समयमा पनि त्यो भयो। तर त्यो के भने प्रतिज्ञा गरिसकेपछि जुन त्यहाँ चाहिँ गल्ती भयो त्यो गल्तीलाई चाहिँ फेरि तुरन्त चाहिँ सच्याउनु पर्ने अवस्था अमेरिकामा पनि नआएको होइन, आएको हुन्छ। गल्ती कमी कमजोरी मान्छेबाट हुन्छ, नहुने होइन। तर त्यो जानी जानी ठट्टा के अरे जानी जानी गल्ती गर्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि ठिक होइन। यहाँ यस्तो के अब जुन प्रधानमन्त्री केपी ओलीज्यूले होइन प्रतिज्ञा गर्छु भन्ने शब्द चाहिँ शपथ ग्रहणमा त्यो भन्नु नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? होइन, गर्न नसक्ने मान्छेले किन चाहिँ लिन्छ भनिराख्नु होइन, भनिराख्नु पनि भयो होला नि त। आखिरी मलाई गर्न दिँदैन, किनभने उसको भाषा त्यही हो नि त, मलाई गर्न दिएनन्। त्यो ठाउँमा पुगेर चाहिँ त्यो ठाउँमा बसेर गर्न दिएनन् भनिरहेको छ नि। त्यो त सुरुबाटै आएको, सुरुबाटै। हिजो पार्टी चाहिँ एउटा बहुमतको सरकार हुँदाखेरि त्यही हो, अहिलेको चाहिँ के अरे चाहिँ अहिले बहुमतको सरकार त छैन। अहिले त के हो भन्दाखेरि सबैभन्दा चाहिँ ठुलो पार्टीको ठुलो चाहिँ सबैभन्दा धेरै चाहिँ सांसद भएको पार्टीको हैसियतले ऊ प्रधानमन्त्री बनेका छन् अहिले होइन, संवैधानिक अनुसार हो भने। त्यसो भएकोले प्रधानमन्त्री केपी शर्माले जुन एउटा चाहिँ भद्दा मजाक गरेका छन् त्यो कानुनी हिसाबले नैतिकताको हिसाबले पनि ठिक होइन। हुन त नैतिकता नभएका हुन्, मैले भनिहालेँ। उत्तरदायित्व नभएको, जिम्मेवारी नभएको, एकदमै चाहिँ गैर चाहिँ उत्तरदायी, सन्की क्या सन्की, बुझ्नु भएन? एक सनकमा जे पनि गरिदिने, कहिले प्रतिनिधि सभा भङ्ग गरिदिने, कहिले चाहिँ अनेक चाहिँ बखेडाहरू चाहिँ सिर्जना गर्ने, यो के सन्की। यो चाहिँ के हो भन्दाखेरि एक प्रकारले चाहिँ तानासा, मै मात्र जान्ने हो, मैले जतिको जानेकै छैन। त्यही भएर डक्टरहरूलाई पनि चाहिँ गार्गिल गर्नुपर्छ भनेर सिकाउँथे होइन। अहिले त देखिरहेको छ नि त। तर पनि उत्तरदायित्व त छैन। यो के हो भन्दाखेरि सबै कुरा मान्छेमा चाहिँ नैतिकता भन्ने हुन्छ के एउटा, त्यो नैतिकता मान्छेले गुमाइसकेपछि के हुन्छ? प्रधानमन्त्रीमा नैतिकता नभएकै हो त, नैतिकता विहीन हो नि त। किनभने एउटा चाहिँ जिम्मेवार, एउटा सबैको चाहिँ गरिमामय संस्था राष्ट्रपति कार्यालय, राष्ट्रपति। ल ठिक छ, हाम्रो लागि चाहिँ एउटा छुट्टै फरक पाटो होला, हाम्रो चाहिँ फरक मात्र होला। तर के हो त नेपालको एउटा चाहिँ के अरे चाहिँ गरिमामय संस्था के हो त भन्दाखेरि राष्ट्रपति। एकदम। अनि राष्ट्रपतिले चाहिँ त्यहाँ चाहिँ शपथ ग्रहण गर्दाखेरि चाहिँ ल म प्रतिज्ञा गर्छु भने त्यो पर्दैन। अनि चाहिँ फेरि राष्ट्रपति भने मसक्कै मुस्कुराउने, त्यस्तो हुन्छ। त्यो त श्रीमान श्रीमतीमा चाहिँ पहिला चाहिँ के हुन्छ, सुरुमा चाहिँ अब बिहे हुँदाखेरि त अब चाहिँ नयाँ हुन्छ नि त। अनि चाहिँ यसो अब के अरे चाहिँ अलिकति पुरुषहरू चाहिँ फेरि जहाँ पनि छिटो चाहिँ अग्रगतिमा हुन्छन्, त्यसो भएकोले अब पुरुषले चाहिँ अलिकति जिस्काइदिन्छ र बेहुली चाहिँ मसक्कै मस्किएर लजाल सवाल चाहिँ मस्किए जस्तो त्यही देखियो नि त त्यहाँ त। केटाकेटीपन जस्तो देखियो नि। अनि त्यो त अनि एउटा चाहिँ केटा र केटी, बेहुला र बेहुली जस्तो पो देखियो त। त्यो मजाक गर्दै बस्ने ठाउँ जस्तो, त्यो मजाक गर्ने ठाउँ होइन नि त। त्यहीँबाट देखिन्छ यिनीहरूको औकात के हो, त्यहीँबाट देखिन्छ नेपाली नागरिकप्रतिको यिनीहरूको चाहिँ व्यवहार के हो, यिनीहरूको जिम्मेवारी पनि के हो, केही पनि छैन। सब के हो त भन्दाखेरि तपाईँले देश र राष्ट्रको लागि चाहिँ गद्दार। तपाईँले भन्नु खोज्नु भएको अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ नागरिकको लागि उपयुक्त छैन, वफादार होइन। यो त नागरिकको लागि उपयुक्त छैन भन्ने कुरा त
उसको व्यवहारले उसको चरित्रले आम यहाँका चाहिँ विश्लेषकले विज्ञहरूले बताएको कुरा हो। केही अतिवादी अराजकवादी होइन अनि चाहिँ जङ्गली शासन चाहनेहरूलाई चाहिँ त्यो ठिकै हो होइन, तर यहाँको चाहिँ एउटा सभ्य र संवेदनशील भएर चाहिँ एउटा सबैको चाहिँ सहानुभूति सबैको चाहिँ एउटा चाहिँ एउटा नेपालको चाहिँ राष्ट्र प्रमुखप्रति चाहिँ एउटा भनौँ न चाहिँ सद्भाव राख्ने, सबै समुदाय सबै धर्मको सम्मान गर्ने, सबै समुदायलाई चाहिँ एकताबद्ध गर्ने मानिसहरूको लागि चाहिँ केपी ओली उदारवादी मान्छे होइनन्। चाहे त्यो तराईवासी होस्, चाहे हिमालवासी होस्, चाहे पहाडवासी हुन्, उसको उसले के भनेका छन्, सङ्घीयताको विरोध गरेका छन् त्यही चाहिँ अनुदारवाददेखि। अनि यहाँका चाहिँ विभिन्न समुदायहरूको चाहिँ विरुद्धमा उकल्दै हिँडेका छन्। रेशम चौधरीमा चाहिँ के अरे जेल गएको विषयमा चाहिँ उनले अभिव्यक्ति दिएका छन्। उनको चाहिँ जुन बोली छन्, उनको चाहिँ जुन वचन छन्, उनले चाहिँ जुन प्रकारले चाहिँ मान्छेलाई चाहिँ प्रहार गरिरहेको छ, अपमानित गरिरहेको छ, त्यो एउटा चाहिँ सभ्य एउटा राष्ट्रको एउटा चाहिँ अभिभावकले बोल्ने कुरा होइन जस्तो मलाई लाग्छ। जुन केपी ओली चाहिँ जनता र देश र जनताको लागि ठिक छैन भनिरहँदा केपी ओली जस्तै नेतालाई चाहिँ जिताउनु पर्ने जनताले, कारण चाहिँ के हो त? फेरि पहिलो कुरा के हो भन्दाखेरि राजनीति भनेको यस्तै हो। केपी ओली के कारणले उदाए भन्दाखेरि भारत विरोधी देखिएर उदाएका हुन्। यो के हो भन्दाखेरि कुनै पनि भोटको सौदाबाजी, भोटको राजनीति गर्ने हुन्छ नि, यो भोटको राजनीतिले पनि के गर्छ त भन्दाखेरि आफू कसरी हुन्छ त्यो विरोधी देखाएर हुन्छ कि कसरी हुन्छ आफू हाइलाइट हुने, यो भनेको राजनीतिमा हुन्छ। यो एउटा विरोधाभासपूर्ण कुराहरू हुन्। र केपी ओलीले चाहिँ जब भारतले नाकाबन्दी लगायो भन्ने थियो र नाकाबन्दीको विरोध र भारतको विरोध जनाइसकेपछि केपी ओली राष्ट्रवादी कहलिए होइन यहाँको मान्छे। त्यही बिचमा उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि दुईटा पार्टी चुनावभन्दा अगाडि चाहिँ मर्ज गर्यो। एउटा चाहिँ भनौँ न के अरे चाहिँ एउटा चाहिँ गठबन्धन गर्यो भनौँ न, गठबन्धन गर्यो। त्यो गठबन्धन गरिसकेपछि आम नागरिकहरूको आशा के हो भन्दाखेरि अब यसलाई जितायो भने एउटा चाहिँ स्थायी सरकार हुन्छ, स्थायी नेतृत्व हुन्छ र बहुमतले एउटा कुनै पार्टीलाई जितायो भने चाहिँ यसले चाहिँ 5 वर्षसम्म निर्धक्क चलाउँछ भन्ने हिसाबले चाहिँ मान्छेहरूको चाहिँ सोच त्यो भयो नि त। त्यो भएकोले चाहिँ भोट त्यसरी दियो। किनभने लामो समयसम्म चाहिँ नेपालमा विभिन्न किचलो राजनीतिक चाहिँ अस्थिरता होइन, देशको चाहिँ अस्थिरताको द्वन्द्वको कारणले गर्दाखेरि विभिन्न चाहिँ माग मुद्दाहरू उठायो र द्वन्द्व भएको कारणले गर्दाखेरि लामो समय चाहिँ अस्थिर रूपमा थियो। कुनै पनि सरकारले चाहिँ 5 वर्ष चाहिँ चलाउन सक्ने स्थिति पनि थिएन, त्यो चलाएन पनि। त्यो भएकोले गर्दाखेरि अब भनेको चाहिँ स्थायी सरकार, स्थिर सरकार चाहिन्छ। अब देश चाहिँ डेभलप हुनुहुन्छ, विकास हुनु, समृद्धि हुनुपर्छ भन्ने चाहने मानिसहरूले नै त्यो पनि मत जाहेर गरेको, जनप्रतिनिधिलाई जिताएर पठाए। तर के हो त भने त्यसको नि अपमान गर्यो। किनभने त्यो एउटा चाहिँ मत जाहेर भएको त्यो कुरामा चाहिँ मैले के भन्छ त्यसको चाहिँ मिसइन्टरप्रिटेसन गर्न त मिलेन। तर के हो भन्दाखेरि मेरो भन्ने सबै मानिसहरूले स्थिरता चाहेका छन्, सबैले चाहिँ न्याय पनि चाहेका छन्। त एक भाग त के छ भन्दाखेरि आन्दोलन गरिरहेछ नि त। तर यो 2074 को जुन निर्वाचन भयो, नो निर्वाचनमा के भयो त भन्दाखेरि 2064 पछिको नेपालको परिदृश्य हेर्यौँ भने जब नेपालमा अधिकारको सवालहरू उठे, त्यो अधिकारको सवाल उठाउनेहरूलाई चाहिँ हराएका छन्। यहाँ पनि एउटा षड्यन्त्र छ। एउटा नेपालको निर्वाचन प्रणाली खत्तम भयो। नेपालको निर्वाचन प्रणाली एकदमै चाहिँ भ्रष्टहरूलाई चाहिँ
उनीहरूलाई चाहिँ मौका दिने भयो। अनि नेपालको निर्वाचन प्रणालीमा जो भोट काउन्टिङको कुरा छ, त्यो भोट काउन्टिङ गर्ने बेलासम्ममा चाहिँ त्यो ढ्वाङहरू साटिदिने होइन, षड्यन्त्रहरू गर्ने, जङ्गलतिर फ्याँकिदिने, लुकाइदिने, बिचमा चाहिँ के अरे सम्बन्धित ठाउँमा पुऱ्याएर चाहिँ काउन्ट गर्नभन्दा अगाडि नै चाहिँ त्यो चाहिँ डिस्पोज गरिदिने, यस्ता गतिविधिहरू छन् नि त। त्यो ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो होइन, र एकदम फेयर हुनु पर्यो। सबै नागरिकहरूले चाहिँ भोट चाहिँ झार्नको लागि चाहिँ उसको नैसर्गिक अधिकार हो, स्वतन्त्र अधिकार हो। कसैले चाहिँ दबाब, कसैले चाहिँ पैसामा चाहिँ उ गरेर चाहिँ प्रभाव पारेर, कसैले चाहिँ तँलाई चाहिँ सिध्याइदिन्छु, यो भोट हालिनस् भने तेरो चाहिँ यस्तो बन्द गरिदिन्छु भनेर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के गरेर चाहिँ प्रभाव पनि पारेको छ। यसरी मिसयुज गरेर चाहिँ चुनाव जितेर चाहिँ पुगेको कारणले गर्दाखेरि जे पनि गर्दा हुन्छ भन्ने छ उनीहरूलाई। तर यहाँ चाहिँ फेयरली भन्नु पर्दाखेरि यदि साँच्चीकै एउटा चाहिँ उनीहरू चाहिँ त्यो एउटा के अरे आम नागरिकहरूले चाहिँ मन पराएर चुनिएर गएको होइन। जस्तो केपी ओलीले भन्छ नि, मलाई त देशभरिबाट चाहिँ मलाई चाहिँ जिताएर पठाउ। वास्तवमा भन्ने हो भने के हो त भन्दाखेरि नेपालको सिस्टम संसदीय प्रणाली हो, संसदले प्रधानमन्त्री चुन्ने हो, जनताले होइन। यो कुरा आम नागरिकलाई थाहा छैन। र नेपालको जो संसदीय प्रणाली छ, यो प्रणाली पटक चाहिँ के भयो, फेल भइसकेको छ। अब भनेको के हो भन्दाखेरि नेपालमा राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित भएर चाहिँ आउने, फेरि चाइनाको जस्तो होइन, अमेरिकाको जस्तो हुनु पर्यो। कम्युनिस्ट टाइपको होइन, डेमोक्रेटिक चाहिँ सिस्टमको चाहनु पर्यो, हुनु पर्यो के। देशैभरिबाट ऊ पपुलर भएर उसको चाहिँ एजेन्डाहरू चाहिँ जनताले रुचाएर गएको मान्छे चाहिँ त्यहाँ हुनु पर्यो। नेपालका हक्दै पाक्ने राष्ट्रपति बन्नै सक्दैन त्यसपछि, किनभने जसले राम्रो काम गर्छ, जसको योजना राम्रो छ, ऊ अगाडि जान्छ। त्यो सिस्टम बनाउनु पर्यो। र यो शासकीय चरित्रहरू छन्, शासकीय स्वरूपहरू छन्, यसको स्वरूपहरू एकदमै भ्रष्ट छन् नेपालमा। यसलाई पनि अब चेन्ज गर्नुपर्छ, सिस्टम बदल्नुपर्छ। हामीले भन्ने गरेका छौँ, हाम्रो लडाइँ भनेको सिस्टम परिवर्तन व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो भित्रको व्यवस्थाहरू, खराब व्यवस्थाहरूलाई चाहिँ परिवर्तन गर्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको माग मुद्दा यही हो। र अहिले जो नेपालमा चाहिँ यो एउटा चाहिँ हुन्छ नि, लिकमा हिँड्नु पर्ने हुन्छ, तर त्यो लिकभन्दा बाहिर हिँडेको छ। यो देश सिस्टममा हिँडेको छैन, यो सिस्टमभन्दा बाहिर छ। किन भन्दाखेरि जसले जे गर्दा पनि हुन्छ भन्ने स्थिति छ। अनि राइट म्यान राइट प्लेस हुनु पर्यो। कामै नलाग्ने मान्छेले चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक बनाएर त काम छैन एकदम। जस्तो कुलमान घिसिङ त्यो ठाउँमा पुग्यो नि त। तर कुलमान घिसिङ जस्तो क्यापेबल मान्छेहरूलाई चाहिँ ल्याउनु पर्यो। यहाँका वैज्ञानिकहरू छन्, जस्तो महावीर पुन जस्तो वैज्ञानिकहरूलाई चाहिँ सल्लाह लिनु पर्यो। उनीहरूलाई चाहिँ एउटा आइडल, एउटा चाहिँ आफ्नो एडभाइजरको रूपमा राख्नु पर्यो। कामै नलाग्ने थोत्रे मान्छेहरू चाहिँ तुक्का उखान लाउनेहरू चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको अरे सूर्य थापा, यस्ता डाकाहरूलाई चाहिँ सल्लाहकार राखिया छन्। यिनीहरूले त के हो त भन्दाखेरि अडिङ्गाल बनाऊ, साइबर सेना बनाऊ, युद्ध गर, त्यस्तो सल्लाह दिने मान्छेहरू यो डाकाहरू। अमेरिका कसरी चल्छ, संसारमा चाहिँ राष्ट्र प्रमुख कसरी चल्छ, त्यो हेर्नु पर्यो नि। अनि चाहिँ कामै नलाग्ने चाहिँ के अरे चाहिँ भाडाका टट्टु मान्छेहरूलाई चाहिँ आफ्नो सल्लाहकार वरिपरि राखिया छ, अनि उखान तुक्का लगाएको छ। यो होइन,
यो के हो भन्दाखेरि केपी ओली आफै उखान-तुक्का लगाउँछन्, होला उनको चाहिँ एउटा कला हो, त्यसलाई सम्मान गरिन्छ। तर के हो त भन्दाखेरि त्यो कलाले देश चल्ने होइन, योजनाले चल्नुपर्छ। व्यवस्था सिस्टमलाई चाहिँ सिस्टम चाहिँ बक्नु पर्यो, सलल सिस्टम। रेल लिकमा दौडियो भने त गन्तव्य पुग्छ एकदम। तर लिकभन्दा बाहिर गयो भने के हुन्छ? त्यो एक्सिडेन्ट, दुर्घटना हुन्छ। त्यसो भएकोले स्वास्थ्य मन्त्रीको काम के हो? उसको काम गर्नु पर्यो नि, उसले योजना दिनु पर्यो नि, सरकारले त्यसको अनुमोदन गर्नु परेन, अनि योजना बनाउनु। वन मन्त्रीको योजना के अरे चाहिँ खाका कोर्नु पर्यो, योजना ल्याउनु पर्यो। वैज्ञानिकहरूले वैज्ञानिक आफ्नो चाहिँ विज्ञान क्षेत्रको चाहिँ एउटा नयाँ चाहिँ के हो त क्रिएसन गर्नुपर्ने, आविष्कार गर्नुपर्ने के हो? आउनु पर्यो। कृषि विज्ञले कृषि क्षेत्रको जस्तो नेपालमा मदन राई जतिको व्यक्तित्वहरूलाई कृषिको क्षेत्रमा चाहिँ त्यस्ता व्यक्तिहरूले उपयोग गर्न सकिन्छ नि त। एकदम। सबै कुरो पार्टी मात्र नहेरौँ न। आजभन्दा चाहिँ 40-42 वर्ष अगाडि नै नेपालमा चाहिँ कम्प्युटर आविष्कार भएका चाहिँ गर्ने व्यक्तिहरू छन् नेपालमा। नेपालमा आफै रोबोट चाहिँ बनाउन सक्ने स्थिति छ, नेपालमा आफ्नै मिसाल बनाउन सक्ने स्थिति छ। तर त्यस्ता वैज्ञानिकहरू ओझेला पारिया छन्। अनि चाहिँ के त भन्दाखेरि कामै नलाग्ने चाहिँ यो बकवास लगाउने मान्छेहरूलाई चाहिँ भिड गराएर चाहिँ मेरो सरकार भनेको छ। अनि चाहिँ एउटा हुनु पर्यो नि, के छ भने उसको पर्फर्मेन्स हेर्ने। पहिलो कुरा काम गर्दैन भने प्याक्दैन नि, ठुलो कुरो भएन नि। काला गोरा जान्छ, के अरे चाहिँ काला गए गोरा आउँछ, गोरा गए काला आउँछ भनेर चाहिँ उखान्छ नि। तर त्यो होइन, त्यो चाहिँ एउटा चाहिँ अलिक डिस्क्रिमिनेसन कुराहरू आउँलान् होइन। तर के हो त भन्दाखेरि राइट म्यान राइट प्लेस हुनु पर्यो, एकदम एकदम सबैभन्दा ठुलो कुरो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? अब धेरै के भन्नु, भन्दा धेरै कुराहरू आउन सक्छन्। त्यसो भएकोले सबैभन्दा ठुलो कुरो चाहिँ इमान, इज्जत, प्रतिष्ठा हो, मानिसको नैतिकता हो। मान्छेले चाहिँ आफ्नो चाहिँ पदीय मर्यादालाई चाहिँ बिर्सनु हुन्न। र प्रधानमन्त्रीले जुन आफ्नो पदीय मर्यादा भुलेका छन् त्यो कुरालाई पनि सच्याउनको लागि चाहिँ अनुरोध गर्दछु। हस्त समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मूलवासी न्युजलाई पनि। आवाज विहीनहरूको आवाज, मूलवासी न्युज। सब्स्क्राइब